दाजु नाम भनिदिनु नि तपाईको जाङपो एन्ड वेलकम टु आवर च्यानल गाइस तपाईहरु सबैजनालाई स्वागत छ हाम्रो भिडियोमा है अनि आजको ब्लग चाहिँ हामी सुरु गर्न गइरहेका छौँ अनि हाम्रो खेतहरू जति पनि थियो जोत्ने दाजुलाई चाहिँ हामीले जोत्नु लागेको थियो उहाँले जोत्नु हुँदैछ अनि मकै छर्ने टाइम आइसकेको छ अनि मकै छर्न लागि रेडी भएको हामी चाहिँ अनि कतिवटा घरमा चाहिँ मकै छरिसक्यो हामीले खाने मकै अनि घाँस मकै पनि यो पालि नै छर्छ अनि घाँस मकै पनि छर्नु लागि रेडी हुँदैछ हाम्रो आफ्नै गोरु चाहिँ छैन त्यसले गर्दाखेरि यहाँ दाजुलाई चाहिँ जोत्नु लगाएको हामीले उहाँले जोत्नु हुँदैछ गाई आज त दिन धेरै राम्रो छ है हिजोअस्तिको भन्दाखेरि घाम लागेको जस्तो छ अनि त्यहाँनिर चाहिँ हिउँ अझै पनि बिल्लिसकेको छैन रहेछ हिउँ अझै पनि रहेछ अनि हिजोतिर चाहिँ त्यो डाँडातिर सबै हिउँ लागिरहेको थियो अनि आज चाहिँ दिन धेरै राम्रो भएकोले गर्दाखेरि घाम पनि लगिरहेछ अनि दिन पनि धेरै राम्रो भएको छ गाइस हेर्नु होला अगस्त कति राम्रो भएछ अझै पनि छ है अनि मेरो छोरा यहाँनिर उसको डोजर लिएर आइपुगेछ है यहाँनिर अनि प्रशंसा चाहिँ काम गरिरहेछ ढुङ्गाहरू उठाइरहेछ मजा आउँदैछ तिमीलाई लेट हुन्छ फेरि गाडी सिक्नु जानु चिया पनि छ गाइस चिया पनि छ बिस्किटहरू पनि छ अनि यो चाहिँ हाम्रो दाइलाई ल्याइदिएको हाम्रो हली दाइलाई एकदमै सिन्सियरली जोत्नुहुन्छ उहाँले चाहिँ अनि जति पनि गराहरू छ यो सबै उसले नै जोतेको यो ग्रिन गरेको छ नि हो त्यो गरादेखि लिएर उम्बो यहाँसम्म नै उसले नै जोतेको दाजु नाम भनिदिनु नि तपाईँको मेरो नाम चाहिँ ए तपाईँ चाहिँ के गरेको अहिले गोरु जोतेको ए ल गोरुहरूको नाम नि भनिदिनु नि ल ल उहाँको गोरुको नाम चाहिँ तिल्के र फुर्के अरे अनि उहाँको नाम चाहिँ पदम लाल अरे यति दुःखै हो उहाँले राम्रोसँग जोत्नुहुन्छ गोरु अनि हाम्रो गोरु नभएको कारणले गर्दा चाहिँ यसरी अर्को गोरु खोजेर ल्याएर जोत्नुपर्छ है यस्तै छ अनि यो पालिदेखि चाहिँ प्लान गर्दैछौँ हामीले होलोहरू रेडी पारेको छ अनि गोरुहरू पनि एउटा चाहिँ छ होइन एउटा हल चाहिँ खोज्नुपर्ने थियो गाइस यस्तै छ है गाउँमा चाहिँ हाम्रो कति रमाइलो भ्यू देख्छ हेर्नुहोस् न गाड भाँडाहरूमा छ देख्छ परको जति पनि डाँडाहरू देख्नु रहनुभएको छ तपाईँहरूले यसलाई चाहिँ भाँडा भन्छ अनि जति पनि यो हिउँ लागेको जग्गाहरू छ यो चाहिँ इन्डिया हो यहाँदेखि उता चाहिँ अनि हाम्रो घर चाहिँ ऊ माथि छ यस त्यो चाहिँ मेरो घर हो अनि यो चाहिँ हाम्रो छिमेकीको हामी चाहिँ घर फर्केको अनि यहाँनिर प्रशंसा कहाँ कता प्रशंसा नानी म अनि हाम्रो सागबारी चाहिँ यही हो हामी चाहिँ घर फर्केर गएको है अब घरमा गएर चियाहरू बनाएर सुँगुरको चारो गाईलाई खोले अलिकति दिएर घाँस दिएर अनि प्रशंसा चाहिँ आज गाडी सिक्नु जानेवाला छ त्यसले गर्दा अलिक बिजी बिजी हुन्छ हेलो एभ्रिबडी हामीले चाहिँ प्रशंसा चाहिँ अहिले फेरि गाडी सिक्नु जाने अरे अनि त्यसले गर्दाखेरि प्रशंसा गयो गाडी सिक्नु त्यहाँदेखि लास्टमा ल्याडुलाई लिएर अब ल्याडु हेरी मान्छे नभएकोले गर्दा मैले लिएर आएको छु यहाँ हाम्रो दाजु यहाँ बसिरहेछ अनि घाँस मकै छर्नु ए गाउँ घाँस छर्नु थियो अनि गाउँ घाँस छोडेका छौँ अहिले चाहिँ हामी यहाँ घाँस गाउँ घाँस भन्ने चाहिँ यस्तो हुन्छ कुन चाहिँ इङ्ग्लिसबाट त के भन्छ हामी चाहिँ यस्तो छर्छ है यहाँ यहाँ छर्दा छर्दै दाजुलाई
After lunch. हामीले घाँस तान्काइ सक्यौँ है छोपी पनि सक्यौँ यहाँदेखि निकाल्दै दिने गाईलाई दिँदाखेरि अब चाहिँ म तपाईँहरूलाई मेरो गाई इन्ट्रोड्युस गरेको थिएँ है मैले यता गरेको छुइनँ होला ऊ चाहिँ टुक्कु ए बुक्कु भन्छ उसको नाम चाहिँ बुक्कु यता यता बुक्कु बुक्कु यता अँ गुड गर्ल यो चाहिँ बुक्कु हो मेरो गाई हाम्रो गाई घरको उसको छोरा टुक्कु यो चाहिँ अन्त मेरो यहाँ काले काले बोका खसी भयो त खसी काले काले जान्छ गलीहरू पनि सफा गरिसक्यो अनि प्रशंसा चाहिँ यहाँनिर के के जति काट्दैछ सिस्नुहरू छ सिस्नु सिस्नु चाहिँ पुरै लागिरहेको थियो पलाइरहेको थियो यहाँनिर एकदमै डिस्टर्ब भइरहेको थियो अनि उसले काट्दैछ अनि हाम्रो गाईहरू चाहिँ त्यहाँ पारा कुरा थियो अनि हाम्रो गाउँको नजर यस्तो छ गाई यस्तो गरेर अनि त्यहाँ परातिर गयो भने सबै बजार लाइन हो साइड चाहिँ उयो टावरको मुनि फेटी उयोबाट यस्तो बजार लाइन छ अनि यतातिर चाहिँ सबै गाउँ बस्ती छ यहाँनिर सबै उहिदेखि फेरि तपाईँहरूलाई एकदिन म लानेछु त्यस गाउँदेखि बजार घुमाउनु अनि हाम्रो यहाँबाट चाहिँ हाम्रो घर छेउदेखि चाहिँ यस्तो देख्छ त्यो हाम्रो गाउँ रमाइलो छ है रमाइलो मान्छे बसिरहेको छ यहाँनिर तिमी ग्लोभ्स त दामी भएछ राइनी बुझ्यो अनि रोड बनाउँदैछ गाइस यहाँनिर हाम्रो गाउँमा पनि रोड बनाउँदैछ यो चाहिँ गाउँभित्र छिर्ने रोड चाहिँ अब त हामी गाईको कामहरू सबै सकिगयो घरमा गएको घरमा कामै छैन रहेछ फेरि फर्केर हामी तोरी टिप्नु जाने यति छ बेसी छ भन हामी बेसी रोपेको छ तोरी अनि तोरी चाहिँ फलेर बोक्नु नसक्ने गरेर बसिरहेको छ तल अलि र स्याहार भएर त्यो स्याहार्नु जानुपर्ने छ आज अनि हामी गएको तल बारीमा अहिले तपाईँलाई देखाएँ नि मैले नमस्ते बारीमा
Yeah, I'm least good rope. I can't do that. We got a horse. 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 In the Saro Hansen grass or Ram, we got to be bent for it to answer. So, I shall not so. Sue, Rao, Rao, Poya, Rao. You have done not to pour water. You will also pay Kaida. What happened to study, sir? An amber Tory thing. Tory body, my pigami. Tory full, your Tory body, my. Yeah, you told you, sir. We'll come upon it, sir. कुनै बोकेर आज घर डान सक्छै सक्दैन हाम्रो भएन यसपालि गाइस तोरी चाहिँ आइस यो चाहिँ हाम्रो तोरी हो अनि यति मात्रै फले छ है यति मात्रै टिपिसक्यो हामीले अनि तोरीमा तोरी बारीमा तोरी नै छैन रहेछ हामी अहिले तोरीहरू टिपेर आइसक्यो तोरी बारीबाट अनि अब चाहिँ हामीले स्क्र्याप जति पनि थुपारे थियो मैले योहरु है यो चाहिँ राखेर चाहिँ के हुन्छ भने ठाउँ गर्दछ है अनि ठाउँ स्पेस पुरा अगपाई गरेर राखेछ अनि काम केही पनि हुँदैन रहेछ अनि त्यसले गर्दा रे अब स्क्र्याप चाहिँ जलाइदिने आगो लाइदिने अनि यो माछ पनि जलाइदिने त्यसमा चाहिँ हामीले के भन्छ पे त्यो लौका लौकाहरू फलाउँथ्यो फर्सीहरू फलाउँथ्यो यो सबै बाङ्गो पार्ने अनि प्रशान्तले बाँस निकाल्दैछ अनि प्रिया दिदी पनि आएको छ भोलि बाँस काट्दैछ हेर्नुहोस् गाइस यो सबै आगो चलाउनु हामीले सबै बाङ्गो पारिसक्यो त्यहाँको त्यो के के जातिहरू अब चाहिँ जलाउनु लागि प्रोसेस स्टार्ट छ गाइस हामीले सबै कामहरू सकिसक्यो यहाँको महिलाहरू जति पनि थियो हामीले डराएर डरिसक्यो अनि यहाँनिर चाहिँ अब उपरको यो ब्यागको बोतलहरू थियो यहाँ ब्यागको बोतलहरू यो चाहिँ प्याकिङहरू गरिसक्यो अन्त हामी आजको भिडियो चाहिँ यतिमा अन्त गर्नेछौँ यो क्लियर गरेर अब हामी चिया हान्न गइरहेछौँ अनि चिया चाहिँ चिया देखौँ केटाहरू के चाहिँ चिया देखौँ हरि आज प्रिया दिदी खै भाग्य हुन्छ है आज हामी आजको ब्लग चाहिँ हामी यतिमै एन्ड गर्नेछौँ अनि त्यसको लागि तपाईँले हाम्रो भिडियोहरूलाई मन पराइदिनु होला लाइक कमेन्ट सेयर अनि सब्सक्राइब सब्सक्राइब गरिदिनु होला केटाहरूले भन्दा नि ल सब्सक्राइब नगर्नु